नमस्कार सबै लोकसेवा प्रतियोगीलाई हाम्रो यस युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। आजको यो भिडियो खरिदार नासुर अधिकृत तथा अन्य लोकसेवा वा शिक्षक सेवा आयोगका प्रतियोगीहरूको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। आशा छ यो भिडियो तपाईँ सबैलाई राम्रो लाग्नुको साथै बहुमूल्य ज्ञान समेत प्रदान गर्नेछ। साथीहरू, बढी कुरा नगरी आजको भिडियो सुरु गरौँ। आज हाम्रो टपिक रहेको छ ब्रह्माण्ड सम्बन्धी जानकारी। यो ब्रह्माण्ड सम्बन्धी जानकारी सुरु गरौँ। सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुच्छ्रे तारा आदिहरूको समूहलाई सौर्यमण्डल भनिन्छ। ब्रह्माण्ड, कस्मोस, अन्तरिक्षमा रहेका सम्पूर्ण पिण्डहरूको अति विशाल समूह नै ब्रह्माण्ड हो। यस अन्तर्गत सम्पूर्ण सौर्यमण्डल, तारा, तारामण्डल, तारापुञ्जहरू आदि पर्दछन्। कस्मोलोजी यानी ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ। ग्यालिलियो ग्यालिली सबभन्दा पहिले दूरबीन प्रयोग गरी ब्रह्माण्डको अध्ययन गर्ने वैज्ञानिक ग्यालिलियो ग्यालिली हुन्। सौर्यमण्डल सूर्य र सूर्यको वरिपरि घुम्ने ग्रह, उपग्रह, शिशु ग्रह, उल्काहरू, धूमकेतु, ग्रहहरूको बीचमा छरिएर विद्युत चार्जयुक्त प्लाज्मा आदिहरूको समूह नै सौर्यमण्डल हो। निकोलस कोपर्निकस एक विद्वान हुन् जुन सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक हुन्। उनले सूर्य केन्द्रमा रहन्छ र पृथ्वी लगायत ग्रहहरूले यसको परिक्रमा गर्दछन् भनी सबभन्दा पहिले आफ्नो सिद्धान्त प्रस्तुत गरेका थिए। यसलाई भनिन्छ सूर्य केन्द्रित सिद्धान्त। प्रकाश वर्ष, अन्तरिक्षमा दूरी नाप्न प्रयोग हुने इकाइ। प्रकाशले एक वर्षमा पार गर्ने दूरी नै एक प्रकाश वर्ष हो। एक प्रकाश वर्ष बराबर 9.46 गुना 10 को पावर 15 मिटर हुन्छ। प्रकाशको गति, 3 × 10 को पावर 8 मिटर सेकेन्ड अथवा 3 × 10 को पावर 5 किलोमिटर सेकेन्ड हुन्छ, यानी 3 लाख किलोमिटर पर सेकेन्ड। एस्ट्रोनोमिकल युनिट AU, सौर्यमण्डल परिवारभित्र दूरी नाप्ने इकाइ AU हो। 1 AU सूर्य र पृथ्वी बीचको दूरी, विशेष रूपमा सूर्य र पृथ्वी र सूर्यको मध्य भागसम्मको दूरीलाई 1 AU भनिन्छ। 1 AU बराबर 1.5 गुना 10 को पावर 11 मिटर और 1.5 गुना 10 को पावर 8 किलोमिटर हुन्छ। करिब छ, फिक्स चाहिँ छैन, अनुमानित गरिन्छ। अब सूर्य, सन, सौर्य परिवारको सबभन्दा प्रमुख सदस्य। आकाशगंगा तारापुञ्जमा रहेको एक खरब तारा मध्ये मध्यम आकारको तारा। सौर्यमण्डलको लगभग 99% भार भएको पिण्ड। अन्य ग्रहहरूको पिण्डभन्दा 740 गुना बढी भएको। औसत व्यास 13,92,400 किलोमिटर। सूर्यको सापेक्षिक घनत्व 1.41। पृथ्वीदेखिको दूरी, सूर्यबाट पृथ्वीको दूरी 14 करोड 88 लाख किलोमिटर। सूर्यको सतहको औसत तापक्रम 5540 डिग्री सेल्सियस 10,000 फरेनहाइट। यहाँ कहिलेकाहीँ कुनै स्थानमा 5500, 5000, 5100 डिग्री सेल्सियस आदि राखिएको हुन्छ। सूर्यको केन्द्रको औसत तापक्रम 1 करोड 50 लाख डिग्री सेल्सियस। सौर्य बतासको वेग 500 किलोमिटर प्रति सेकेन्ड। सूर्यको पिण्ड 1.99 गुना 10 को पावर 30 केजी। सूर्यको बीचमा देखिने धब्बा, सूर्यको बीचमा देखिने कालो धब्बालाई अम्रा भनिन्छ र सूर्यको सतहमा देखिने घेरालाई पेनम्रा भनिन्छ। सूर्य शक्तिको मूल कारण, सौर्य ऊर्जाको मूल कारण न्युक्लियर प्रतिक्रिया हो। सूर्यको बनावट,
सूर्यमा 70% हाइड्रोजन, 28% हेलियम र अन्य ग्यासहरू 2% रहेको हुन्छ। ग्यास र तत्त्वहरू। सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न लाग्ने समय 8 मिनेट 20 सेकेन्ड, जम्मा 500 सेकेन्ड। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रबिन्दु ग्यालेक्टिक सेन्टर। सूर्यको गति 221 किलोमिटर प्रति सेकेन्ड। सूर्यले ग्यालेक्टिक सेन्टर तारापुञ्ज केन्द्रलाई एक पटक घुम्न लाग्ने समय 25 करोड वर्ष। यसलाई कस्मिक इयर पनि भनिन्छ। अब सूर्य र पृथ्वीको तुलना। पृथ्वीको भन्दा सूर्यको आकर्षण बल 28 गुणा बढी भएको, पृथ्वीको भन्दा सूर्यको व्यासको हिसाबले 109 गुणा बढी, सूर्यको पृथ्वीभन्दा सूर्यको पिण्डको हिसाबले 3,32,946 गुणा बढी, पृथ्वीको भन्दा सूर्यको आयतनको हिसाबले 12,99,360 गुणा ठुलो रहेको छ, यानि बढिरहेको छ। ग्रहहरू। सूर्यको वरिपरि घुम्ने आकाशे पिण्ड, आफ्नै ताप र प्रकाश नभएको पिण्ड, जम्मा ग्रह 8 वटा। सन् 2006 अगस्त 23-24 को अन्तर्राष्ट्रिय खगोल विज्ञान महासङ्घको 26औं महासभाबाट यम ग्रहलाई यानि प्लुटो ग्रहलाई ग्रहको मान्यताबाट हटाइयो। यसको औपचारिक घोषणा सेप्टेम्बर 2006 मा भयो। हामी 8 वटा ग्रहलाई 2 भागमा विभाजन गर्दछौँ। एक भित्री ग्रहलाई बुध, शुक्र, पृथ्वी, मङ्गल यानि ब-स-प-म भन्छौँ सर्टकटमा। त्यसैगरी बाहिरी ग्रह बृहस्पति, शनि, अरुण र वरुण यानि ब-स-अ-ब। कुनै पनि आकाशीय पिण्डलाई ग्रह हुनको लागि आवश्यक योग्यता आफ्नो स्पष्ट कक्ष हुनु पर्दछ, गुरुत्व बलले गोलाकार स्पेरिफिकल हुनु पर्दछ, अन्य आकाशीय पिण्ड कक्षको नजिक हुनु हुँदैन। यम सँगसँगै शिशु ग्रहहरू रहेको र यसको छिमेक क्लियर नभएकोले यसलाई ग्रहको मान्यताबाट हटाइएको हो। यसलाई हालफुचेक र ड्वार्फ प्लानेट भनिन्छ। आकारको हिसाबले सबभन्दा सानो ग्रह बुध, सबभन्दा ठुलो ग्रह बृहस्पति। सानादेखि ठुलो ग्रहको क्रमशः बुध, मङ्गल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि र बृहस्पति। त्यसैगरी सूर्यबाट नजिक र टाढासम्मका ग्रहहरू क्रमशः बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। र अब ग्रहहरूको चर्चातिर लागौँ। बुध, मर्करी सबभन्दा सानो ग्रह, एकातर्फ अति तातो र अर्कोतिर अति ठन्डा भएको ग्रह। सूर्यबाट 5,76,00,000 किलोमिटर टाढा भएको ग्रह। सूर्यको परिक्रमा गर्न 87.98 लगभग 88 दिन लाग्दछ। आफ्नै अक्षमा घुम्न 58.65 अर्थात् 59 दिन लगभग लाग्दछ। बुधको गति 48 किलोमिटर प्रति सेकेन्ड रहेको छ। अब शुक्र ग्रह भेनस, सूर्यबाट दोस्रो नजिकको ग्रह, सबभन्दा चम्किलो ग्रह। आकाशमा सूर्य र चन्द्रमा पछि बढी चम्किने आकाशीय पिण्ड भनेकै शुक्र ग्रह हो। अक्ष भ्रमण समय 227 दिन शुक्रको वर्ष यानि एक वर्ष 227 दिनको हुन्छ। अक्ष भ्रमण समय 243 दिन, शुक्रका दिन 1 दिन 243 दिन रहेको हुन्छ। वर्षभन्दा दिन लामो हुने यानि एक वर्ष भन्दा बढी पनि 1 दिन लामो हुन्छ। सबैभन्दा तातो ग्रह, उपग्रह नभएको। यसलाई मोर्निङ स्टार र इभिनिङ स्टारको नामले समेत चिनिन्छ। सूर्यबाट बुध ग्रहको शुक्र ग्रहको दूरी 10,57,00,000 किलोमिटर रहेको छ। सूर्यको औसत गति 35.63 किलोमिटर प्रति सेकेन्ड रहेको छ। कार्बन डाइअक्साइडको बादल भएकोले वायुमण्डल बढी तातो भएको हो। पृथ्वी अर्थ सजीवलाई उपयुक्त वातावरण हुने ग्रह। 2/3 भाग 71% करिब पानी र करिब 29% जमिनले रहेको।
सूर्यलाई घुम्न 365 दिन 5 घण्टा 48 मिनेट 45.51 सेकेन्ड लाग्छ। आफ्नो अक्षमा घुम्न 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड लाग्ने गर्दछ। पृथ्वीको औसत गति 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ। यसको औसत व्यास 12,672 किलोमिटर रहेको छ। यसको एकमात्र उपग्रह चन्द्रमा हो। यसको औसत घनत्व 5.52 ग्राम पर घन सेन्टिमिटर रहेको छ। त्यसैले सबभन्दा बढी घनत्व भएको ग्रह हो। सौर्यमण्डल सबभन्दा बढी घनत्व भएको ग्रह पृथ्वी हो। अब मार्सतिर लागौँ। मंगल रातो ग्रह लिमोनाइट हुनाले देखिएको कार्बन ग्रहको दुवै ध्रुवमा ग्यासे बरफको टोपी रहेको, कार्बन डाइअक्साइडको पातलो वायुमण्डल रहेको। यसले सूर्यलाई एकपटक घुम्न 687 दिन लगाउँछ। यसले आफ्नो अक्षमा 24 घण्टा 37 मिनेट 20 सेकेन्डमा पुरा गर्दछ। औसत व्यास 6742 किलोमिटर रहेको छ। यसको दुईवटा उपग्रह रहेका छन्, फोबोस र डिमोस। सूर्यबाट मंगल ग्रहको दूरी 22 करोड 56 लाख किलोमिटर रहेको छ। यसको गति मंगल ग्रहको औसत गति 24 किलोमिटर प्रति सेकेन्ड रहेको छ। मंगल ग्रहको औसत घनत्व 3.93 ग्राम घन सेन्टिमिटर रहेको छ। मंगल ग्रहमा गएको पहिलो यान भाइकिङ 1 हो। त्यसैगरी बृहस्पति जुपिटर सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह। रातो दाग भएको मिथेन र CO2 को बादल भएको। सूर्यबाट बृहस्पति ग्रहको दूरी 77 करोड 72 लाख किलोमिटर। सूर्यले परिक्रमा गर्न 11.86 वर्ष लगाउने। आफ्नो अक्ष घुम्न 9 घण्टा 55 मिनेट 30 सेकेन्ड लाग्दछ। औसत घनत्व 1.33 ग्राम सीएम घन सेन्टिमिटर रहेको छ। उपग्रहको संख्या 67 रहेका छन् र सबभन्दा ठुलो उपग्रह गैनिमिड हो। र गैनिमिड विशेष रूपमा बुध ग्रह भन्दा पनि आकारमा ठुलो रहेको छ। शनि स्याटर्न सौर्यमण्डलको दोस्रो ठुलो ग्रह, वरिपरि चक्र भएको ग्रह। सूर्यदेखिको दूरी 16 करोड 29 लाख 16294000000 किलोमिटर रहेको छ। सूर्यलाई परिक्रमा गर्न 29.46 वर्ष लगाउँदछ। यसको औसत घनत्व 0.687 ग्राम मिटर क्यूब रहेको छ। सबभन्दा हलुका घनत्वको हिसाबले पानीमुत्रने ग्रह चिनिन्छ। उपग्रहको संख्या 62 रहेको छ। सबभन्दा ठुलो उपग्रह टाइटन र सबभन्दा सानो उपग्रह फोबे हो। अरुण ग्रह युरेनस तेस्रो ठुलो ग्रह, सौर्यमण्डलको तेस्रो ठुलो ग्रह। सूर्यबाट दूरी 287500000 किलोमिटर रहेको छ। सूर्यलाई परिक्रमा गर्न 84 वर्ष लगाउने गर्दछ। औसत गति 5.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ। आफ्नो अक्षमा घुम्न 17 घण्टा 14 मिनेट लगाउँदछ भने अरुण ग्रहको औसत घनत्व 1.27 घन सेन्टिमिटर रहेको छ। उपग्रहको संख्या 27 र यो ग्रह हेर्दाखेरि हरियो रङको जस्तो देखिन्छ। वरुण नेप्च्युन सूर्यबाट सबभन्दा टाढा ग्रह। सूर्यबाट दूरी 449707000 किलोमिटर रहेको छ। औसत घनत्व 1.64 ग्राम घन सीएम रहेको छ। यसले अक्षमा घुम्न 164.9 वर्ष लगाउँदछ भने यसको 14वटा उपग्रहहरू रहेका छन्। सबभन्दा ठुलो उपग्रह ट्राइटन हो। वरुण ग्रहको सबभन्दा ठुलो उपग्रह ट्राइटन हो। ल अब उपग्रह। ग्रहहरूको वरिपरि घुम्ने आकाशीय पिण्डलाई उपग्रह भनिन्छ। उपग्रह प्राकृतिक र कृत्रिम गरी दुई प्रकारको हुन्छ। बुध र शुक्र ग्रहको उपग्रहहरू छैनन्। पृथ्वीको उपग्रह संख्या 1, शनिको उपग्रह संख्या 62
मंगल ग्रहको उपग्रह संख्या 2, अरुणको उपग्रह संख्या 27, बृहस्पतिको उपग्रह संख्या 67, अरुणको उपग्रह संख्या 14 र सबै मिलाएर जम्मा सौर्यमण्डलमा भएका सम्पूर्ण उपग्रहहरूको संख्या योगफल 173 पुग्दछन्। यानि 173 वटा उपग्रहहरू रहेका छन्। शिशु ग्रह मंगल र बृहस्पति ग्रहहरूको बीचमा रही सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्डलाई शिशु ग्रह भन्दछौँ। यिनीहरूको निश्चित आकार छैन। यिनीहरू 1.6 किलोमिटरदेखि 800 किलोमिटरसम्म व्यास भएका छन्। करिब लगभग 1600 वटा शिशु ग्रहहरूको पहिचान भइसकेको छ र अझै पहिचान हुन बाँकी छ। उल्का आकाशमा बल्दै पृथ्वीतिर झर्ने क्रममा हराउने पिण्ड नै उल्का हुन्। उल्का पिण्ड आकाशमा बल्दै झर्दै जाँदा पृथ्वीको सतहसम्म आइपुग्ने आकाशीय पिण्डलाई उल्का पिण्ड भनिन्छ। करिब 50,000 वर्ष पहिले अमेरिकाको एरिजोनामा 1265 मिटर चौडा भएको 175 मिटर गहिरा खाल्डो बनाउने गरी उल्का पिण्ड खसेको अनुमान गरिन्छ। उल्का पिण्ड जम्मा 3 प्रकारको हुन्छन्। एक ढुङ्गा जस्ता, अर्को फलाम जस्ता र तेस्रो दुवै मिश्रित, यानी ढुङ्गा र फलाम मिश्रित। सुटिङ स्टार आकाशको एक ठाउँबाट अर्को ठाउँमा बल्दै गएर बिलाउने आकाशीय पिण्ड। फलिङ स्टार आकाशमा माथिबाट तलतिर झर्ने उल्का। उल्का वर्षा उल्कापात एकैसाथ ठुलो सङ्ख्यामा खसेको उल्काहरूको समूह। उल्कापात उत्तरी र दक्षिणी ध्रुवमा बढी हुन्छ। धूमकेतु र पुछ्रे तारा सूर्यको वरिपरि अण्डाकार कक्षमा घुमिरहने कुचो आकारको बरफबाट बनेको चहकिला आकाशीय पिण्ड नै पुछ्रे तारा हुन्। यिनीहरू बरफ र सङ्गुटीबाट बनेको हुन्छन्। यिनमा अयद र रिजिको ड्राई आइस रहेको हुन्छ। पुछ्रे तारा सूर्य परिक्रमण समय 1 हेलिकोलाई सूर्य परिक्रमण गर्न 76 वर्ष लाग्ने गर्दछ। टेम्पल टुटललाई 33 वर्ष लाग्ने गर्दछ भने एनकेलाई 3.33 वर्ष लाग्ने गर्दछ। स्वासमायन र वासमायनलाई सूर्यको परिक्रमण गर्न 15 वर्ष लाग्दछ। अनि सुमिकर लेभी सन् 1994 में बृहस्पतिमा ठोकेर नाश भएको हो। सुमेकर लेभी पुछ्रे तारा सन् 1994 बृहस्पतिमा ठोकेर नाश भएको हो। अब यसको अस्तित्व सौर्यमण्डलमा ब्रह्माण्डमा रहेको छैन। कोमा पुछ्रे ताराको ठोस केन्द्रीय भागको बाहिर चारैतिर बादल जस्तो देखिने बरफ र धुलोकण मिश्रित ग्यासे वायुमण्डल। सौर्य बतास सूर्यबाट वेगले छुटेर भएका चार्जयुक्त परमाण्विक कणहरू तारा आफ्नै प्रकाश भएका आकाशीय पिण्डहरू। कालो क्षेत्र ब्ल्याक होल ताराहरू अन्त्य भइसकेपछि बन्ने अति बढी गुरुत्वाकर्षण शक्ति भएको क्षेत्र जहाँ प्रकाश पनि बेलाउँदछन्। तारामण्डल आकाशमा ताराहरू मिली बसेको निश्चित क्षेत्रलाई तारामण्डल भनिन्छ। हाल तारामण्डलको संख्या 88 वटा रहेको छन्। तारापुञ्ज करोडौं ताराहरू र तिनीहरूको वरिपरि रहेका आकाशीय पिण्डहरूको अति विशाल समूहलाई तारापुञ्ज भन्दछौँ। तारापुञ्जको प्रकार कमानी, स्पाइरल, अण्डाकार र अनियमित गरी 3 प्रकारको हुन्छ। आकाशमा रहेका करोडौं तारापुञ्जमध्ये सौर्य परिवार रहेको तारापुञ्जलाई आकाशगङ्गा यानि मिल्की वे ग्यालेक्सी भनिन्छ। यो कमानी स्पाइरल आकारको रहेको छ। पल्सार तारालाई रेडियो तरङ्ग दिने तारा भनी चिनिन्छ। अब चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह। चन्द्रमाको व्यास 3456 किलोमिटर रहेको छ। त्यसैगरी यसको औसत घनत्व 3.3 ग्राम घन सेन्टिमिटर रहेको छ। चन्द्रमास एउटा औँसीदेखि अर्को औँसीसम्मको समयलाई चन्द्रमास भन्दछौँ। यो करिब 29.1/2 दिनको हुन्छ, यानि 29.5 दिनको रहेको हुन्छ। नक्षत्रमास चन्द्रमाले 27.1/3 दिनमा पृथ्वीको परिक्रमा गर्दछ, जसलाई नक्षत्रमास भनिन्छ। ग्रहण चन्द्रमाले सूर्यलाई छेकेर पृथ्वीमा छाया पार्नु र पृथ्वीले सूर्यलाई छेकेर चन्द्रमामा छाया पार्नुलाई ग्रहण भनिन्छ। सूर्यग्रहण औँसीको दिनमा सूर्य र चन्द्रमा एउटै सरल रेखामा पर्दा चन्द्रमाको छाया पृथ्वीतिर परेर सूर्य छेकिनुलाई सूर्यग्रहण भनिन्छ।
सूर्यग्रहण पूर्ण रूपमा छेकिएमा खगरा सूर्यग्रहण, आंशिक रूपमा छेकिएमा खण्डग्राह सूर्यग्रहण र बीचको भाग छेकिएर वरिपरि रिङ देखिने बल्य ग्रहण भनिन्छ। चन्द्रग्रहण पूर्णिमाको रातमा सूर्य र पृथ्वी र चन्द्रमामा एउटै सिधा रेखामा पर्दा चन्द्रमाको केही भाग वा पूर्ण भाग पृथ्वीको छाया भागमा पृथ्वीको छाया पर्दछ, जसलाई चन्द्रग्रहण भनिन्छ। प्रत्येक औँसी र पूर्णिमामा ग्रहण नहुनु कारणहरू: चन्द्र कक्ष र पृथ्वी कक्षका आपसमा 5.15 डिग्री कोण बनाई ढल्केको हुनाले प्रत्येक औँसी र चन्द्रमामा ग्रहण लाग्दैनन्। चन्द्रमाको कला: पृथ्वीबाट हेर्दा प्रत्येक दिन चन्द्रमाको आकार परिवर्तन हुने प्रक्रियालाई चन्द्रमाको कला भनिन्छ। अब जाउँ पृथ्वीको परिचय, उत्पत्ति, गति, अनुमानित उमेर 4.5 अरब वर्ष, सतहको क्षेत्रफल जम्मा 50,97,00,000 वर्ग किलोमिटर, स्थलखण्ड 14,84,000 वर्ग किलोमिटर, जलखण्ड 36,13,6 वर्ग किलोमिटर, व्यास चाहिँ पृथ्वीको व्यास 12,756.3 किलोमिटर रहेको छ। पृथ्वीको घनत्व 5.5 ग्राम घन सेन्टिमिटर रहेको छ। पिण्ड 6×10⁻24 किलोमिटर रहेको छ। उपग्रह संख्या 1 चन्द्रमा। अब सौर्यमण्डलबाट पृथ्वी उत्पत्ति भएको सिद्धान्त प्रतिपादन गर्ने खगोलविद जर्ज बफन हुन्। त्यसैगरी नेबुलर परिकल्पना कान्ट र लेप्लास, ज्वारे सिद्धान्तको प्रतिपादक जीन्स र जेफ्रे हुन्। सौर्यमण्डल उत्पत्ति भएको जर्ज बफन, नेबुलर परिकल्पना कान्ट र लेप्लास र ज्वारे सिद्धान्त जीन्स र जेफ्रेले प्रतिपादन गरेका हुन्। त्यसैगरी अब पृथ्वी गति, रोटेसन। पृथ्वीको परिभ्रमण दैनिक गति 23 घण्टा 56 मिनेट 4 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्न लगाउने समय। पृथ्वीको परिक्रमण रिभोल्युसन वार्षिक गति। पृथ्वीले 365 दिनमा 5 घण्टा 48 मिनेट 46 सेकेन्डमा सूर्यले एकपटक घुम्दछ, यसलाई वार्षिक गति पनि भनिन्छ। अधिक वर्ष लिप इयर। पृथ्वीले सूर्यले एकपटक घुम्न लाग्ने 365 दिन 5 घण्टा 48 मिनेट 46 सेकेन्ड समयले प्रत्येक 4 वर्षमा एक दिन बढ्न गई 366 दिनको वर्ष हुन्छ, यसैले अधिक वर्ष लिप इयर भनिन्छ। पृथ्वीको अक्ष। सूर्यलाई परिक्रमा गर्ने बाटोलाई पृथ्वीको अक्ष भनिन्छ भने पृथ्वीको अक्ष पृथ्वी आफैमा घुम्दा पार गर्ने बाटोलाई पृथ्वीको अक्ष भनिन्छ। केन्द्रलाई आधार मानेर पश्चिमबाट पूर्वतिर घुम्दछ, यानी पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्ने गर्दछ। आफ्नो अक्षमा 66.1/2 यानी 66.5 डिग्री ढल्केको रहेको छ। अब रेखातिर जाउँ। कर्कट रेखा। भूमध्य रेखाबाट उत्तरतर्फ उत्तरी गोलार्धमा 23 डिग्री 30 मिनेट उत्तरीय अक्षांशलाई कर्कट रेखा भनिन्छ। मकर रेखा। दक्षिणी गोलार्धमा 23 डिग्री 30 मिनेटको अक्षांश रेखालाई मकर रेखा भनिन्छ। र साथीहरू, आजको भिडियो हाम्रो यही समाप्त भयो। आजबाट हामी निरन्तर रूपमा लोकसेवा तयारी सम्बन्धी भिडियोहरू ल्याउने नै छौँ। भिडियो मन परे लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।